हेलो नमस्ते अनि स्वागत छ तपाईलाई तपाईँ धेरै समय ग्यापपछि तपाईँहरूसम्म लागि मसँग केही टिप्सहरू छ त्यो तपाईँहरूसम्म म आज सेयर गर्न गइरहेको छु फ्री वेट अथवा हामी बडीले मात्र बडीको प्रयोग गरेर मात्र अथवा बडी युज गरेर मात्र हामीले एक्सर्साइज गर्छौँ र हेल्दी हुन्छौँ यसमा यसको कुनै पाँचवटा एक्सर्साइजहरू तपाईँलाई म भन्न जान्छु र तपाईँहरूसँग यदि तपाईँहरूसँग घरमा प्योर डम्बेल अथवा दुईवटा मात्र डम्बेल छ भने पनि कसरी ए दुईवटा डम्बेलको प्रयोग गरेर एक्सर्साइजहरू गर्न सकिन्छ भनेर केही एक्सर्साइजहरू त्यसको पनि केही एक्सर्साइजहरू म तपाईँहरूलाई भन्नेछु र फ्री वेट भन्नाले हाम्रो बडीको वेट मात्र हामी यसको लागि जिम जानु आवश्यक छैन र अहिले जिम पुरै बन्द छ सबै लकडाउन गरेर सबै बन्द छ तपाईँहरूलाई थाहा भएकै कुरो हो र घरमा बसिराख्दाखेरि हामी यति खायो बस्यो गर्दाखेरि हाम्रो पेटहरू बढ्ने फ्याटहरू बढ्ने र बेलीहरू बढ्ने यस्तोहरू हुन्छ जसले गर्दा हाम्रो शरीरको जुन अथवा हाम्रो जिउको साइज अथवा जुन बनोट हो त्यो बिग्रिन जान्छ हामीले साथै विभिन्न किसिमका रोगअनुसार चाहिँ हामी स्क्वाट गर्छौँ जुन स्पेसबाट सेटअप भयो अनि पुसअप भयो पुसअप त एकदम इम्पोर्टेन्ट छ यसले सब होल वर्ल्डलाई ट्रेन गर्छ अनि माउन्टेन क्लाइम्बर र प्लैङ्क गरेर यो पाँच यति चाहिँ हामी फ्री वेट गर्छौँ र डम्बेल प्योर डम्बेलबाट पनि गर्छौँ प्योर डम्बेलमा चाहिँ हामी ह्याम्बर कर्व गर्छौँ डम्बेल ओभर एक्सटेन्सन र डम्बेल प्रेस डम्बेल फ्राई डम्बेल पुल ओभर र यस्तै विभिन्न किसिमका एक्सर्साइजहरू छन् र मैले सबैको एक्सर्साइजहरूको भिडियोमा लेन्दी हुने भएकोले मैले टपिक छ भिडियो छ डम्बेल वान लिप फुल बडी वर्कआउट भन्ने त्यसमा गएर तपाईँले त्यो क्लिक गरेर हेर्न सक्नुहुन्छ सो अब हामी सुरु गरौँ फ्री वेटबाट फ्री वेट भन्नाले के हो त भन्दा कुनै पनि वेटको प्रयोग नगरिकन आफ्नो बडीले मात्र बडीको मात्र प्रयोग गरेर गरिने एक्सर्साइजलाई फ्री वेट भनिन्छ होइन सो अब चाहिँ स्क्वाट्सबाट सुरु गरौँ है त सुरुमा केही वार्मअप गरौँ त्यसपछि फ्री वेट एक्सर्साइज सेटअप स्क्वाट्स गरौँ वार्मअप गर्नु जरुरी छ सो अब स्क्वाट्स गरौँ यसलाई चाहिँ 10 12 चोटि गर्ने यो चाहिँ हामीले स्कुल पढ्दाखेरि होमवर्क नगर्दा जुन टिचरहरूले पनिसमेन्ट दिनुहुन्थ्यो त्यस्तै छ त्यस्तै टाइपको यो एक्सर्साइज हो सो यसलाई 10 चोटि गरौँ त्यसपछि दोस्रो पुसअप यसलाई पनि 10 चोटि अथवा 12-15 गर्न सकिन्छ यसले चाहिँ हाम्रो फुल बडी अथवा अर्थात् हाम्रो होल बडीलाई यसले ट्रेन गर्न मद्दत गर्छ यो एकदम फ्री वेटको एकदम बेस्ट एक्सर्साइज हो मेरो लागि अब अर्को सेटअप यसले हाम्रो पेट घटाउन मद्दत गर्छ यसलाई पनि 10-12 चोटि अथवा 12-15 गर्न सकिन्छ प्रत्येक एक्सर्साइजको सेट गर्दाखेरि 1 अथवा 2 रेस्ट गरौँ जसले गर्दा विश्राम गरौँ जसले गर्दा चाहिँ हाम्रो इनर्जी अथवा शक्ति सञ्चय भएर हामी फेरि अर्को सेट राम्रोसँग गर्न सक्छौँ माउन्टेन क्लाइम्बर यसलाई पनि 10-12 अथवा 12-15 गरौँ यसले चाहिँ हाम्रो बेली फ्याट घटाउन मद्दत गर्छ र कम्मरको साइज त्यसको लागि कम्मरको साइज घटाउन मद्दत गर्छ यसले यो एकदम इफेक्टिभ एक्सर्साइज छ त्यसको लागि लास्टमा अब हामी प्लैङ्क गरेर एक्सर्साइज फ्री वेट एक्सर्साइज कम्प्लिट गरौँ यसलाई चाहिँ हामी 10-15 होल्ड गरेर बसौँ यो पोजिसनमा
अब फ्री वेट साइज पछि अब हामी डम्बेल बाट के एक्सरसाइजहरु गरौं र अब डम्बेल बाट सुरु गरौं डम्बेल कर्ब अल्टरनेट डम्बेल कर्ब यसलाई 10 देखि 12 रेपिटेसन अथवा 12 देखि 15 रेपिटेसन गर्ने यसले चाहिँ बाइसेप ठुलो बनाउन मद्दत गर्छ एक्सरसाइजले र तलतिर वेट तल लाँदा चाहिँ बिस्तारै स्लोमा लगाएर गर्न सकिन्छ त्यसमा डम्बेल ट्राइसेप ओभर एक्सटेन्सन यसले चाहिँ हाम्रो ट्राइसेपलाई ठुलो बनाउन मद्दत गर्छ र यो एक्सर्साइज गरेर 10 देखि 12 रेपिटेसन अथवा 15 गर्न सकिन्छ यसमा पनि डम्बेल तल लाँदा चाहिँ बिस्तारै गरेर वेट कन्ट्रोल गर्नु पर्यो अब अर्को छ डम्बेल प्रेस जुन चेस्टको लागि काम गर्छ र यो चेस्टको बेन्च प्रेस जस्तै हो यसले चेस्टको मिडिल पार्टलाई हिट गर्न मद्दत गर्छ यसलाई पनि हामी 12 देखि 15 रेपिटेसन गर्न सक्छौँ र यसमा सास फेर्दा तल लाँदा ब्रिद आउट माथि त ब्रिद इन सास छोड्ने लिने त्यसै गर्ने त्यस्तै गरी सोल्डर प्रेस यसले हाम्रो सोल्डर ठुलो बनाउन मद्दत गर्दछ यसलाई पनि हामी 10 देखि 15 रेपिटेसन गर्छौँ र प्रत्येक सेट गर्दाखेरि 1 मिनट जति रेस्ट लिएर गरौँ जसले गर्दा अर्को सेट गर्नको लागि त्यति नै इनर्जी अथवा शक्ति सञ्चय होस् र नथाकियोस् त्यसको लागि 1 मिनटदेखि 2 मिनट रेस्ट गरौँ अर्को छ डम्बेल फ्राई यसले यो चाहिँ चेस्टको आउटर पार्ट बढाउन मद्दत गर्छ र चेस्ट ठुलो देखाउन मद्दत गर्छ यसलाई हामी 10 देखि 12 रेपिटेसनको रूपमा गर्न सक्दछौँ र एक्सर्साइज गर्दा फोकस भएर गरौँ जसले गर्दा म्याक्सिमम् बेनिफिट होस् र लास्टमा डम्बेल पुल ओभर गरौँ यसले यो चेस्ट प्लस ब्याकको लागि काम गर्छ र यसलाई पनि 10 देखि 12 रेपिटेसन गरौँ यसरी नै डम्बेल अथवा डम्बेल छ भने डम्बेल र फ्री वेट छ भने फ्री वेट गरेर 30-20 देखि 25 मिनट वर्कआउट गरौँ एक्सर्साइज गरौँ जसले गर्दा हेल्दी हुन मद्दत गर्छ समय दिएर हेरिदिनु भयो त्यसको लागि धन्यवाद र यस्तै
फिटनेस सम्बन्धी ब्लग सम्बन्धी र मुकबाङ र अथवा एएसएमआरसँग जानुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानलमा गएर मुकबाङ सम्बन्धी भिडियोहरू छ, ब्लग सम्बन्धी भिडियोहरू छ र स्पेसल तपाईँको फिटनेस सम्बन्धी धेरै भिडियोहरू छ, त्यहाँ गएर क्लिक गरेर अथवा प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। जहाँ बस्नुहोस् हेल्दी हुनुहोस् र कोरोना भाइरसबाट बस्नुहोस्, घरमा बसौँ, कोरोना भाइरसबाट बचौँ र यो कोरोना भाइरसलाई हामीलाई हराउनु छ, त्यसको लागि हामी घरमा बसौँ। धन्यवाद।